नमस्कार प्यारा विद्यार्थी भाइ बहिनीहरू, म यहाँहरूको नेपाली विषय शिक्षक वैकुण्ठ प्रसाद नेउपाने श्री आजाद माध्यमिक विद्यालय 5 खाल 12 बालुवा काभ्रे पलाञ्चोकको तर्फबाट नेपाली इलर्न युट्युब च्यानल मार्फत हार्दिक स्वागत गर्दै माध्यमिक तहको कक्षा 10 नेपाली विषयमा समावेश गरिएको घरको माया शीर्षकको एकाङ्कीको अभ्यास खण्डको सहजीकरण क्रियाकलाप सहित उपस्थित भएको छु। आजको यो भिडियो सामग्री मार्फत पाठ 14 अन्तर्गत रहेको घरको माया एकाङ्कीको शब्द भण्डार र बोध तथा अभिव्यक्ति खण्डका अभ्यासहरूको बारेमा छलफल गर्नेछौँ र म अभ्यास सहजीकरण क्रियाकलापलाई अगाडि बढाउन चाहन्छु। शब्द भण्डारमा प्रश्न नम्बर 1 मा दिएको छ, दिएका शब्द र अर्थबीच जोडा मिलाउनुस्। सखारै सबेरै बिहानै, बुझो मुखमा टम्म राख्ने काम वीरको, गरम तातो गर्मी, आलो खेतको सिमाना छुट्याउन वा पानी अडिने बनाउन चारैतिर केही उठाइएको माटाको डिल, सामल बाटाका लागि बोकेको खाद्य वस्तु, बाटा खर्च, हंस प्राण। प्रश्न नम्बर 2 मा छ, घरको माया एकाङ्कीमा गाउँघरमा मेलापात गर्दा प्रयोग गर्ने शब्द प्रयोग भएका छन्, त्यस्ता शब्दको सूची बनाई वाक्यमा प्रयोग गर्नुहोस् भनिएको छ। पाखोमा हुर्कँदै गरेका सुनकागतीका बिरुवा हेरेर दाजु भाउजूमा अक्ख पर्दै हुनुहुन्छ। आली, खेतको आलीमा फलेको भटमासका बोट हेरेर आमा दङ्ग पर्नु भएको छ। कुवा, भाइले कुवाको चिसो पानी ल्याएर खेतालाहरूलाई बाँड्यो। उखुम, गर्मीले उखुम पारेकाले आजको मेला कटाउन गाह्रो परेको छ भन्दैछन् खेतालाहरू। पर्म, गाउँघरमा पर्म अर्म नगर्ने हो भने अब खेतीपाती चलाउन सजिलो छैन भन्छन् किसानहरू। प्रश्न नम्बर 3, दिएका शब्दका विपरीतार्थी शब्द घरको माया एकाङ्कीबाट खोजेर लेख्नुहोस् भनिएको छ। बर, वर, परको वरको पर, पछाडिको अगाडि, होची अग्ली, उता यता, विपन्न सपन्न, दुखी सुखी, उँभो उँधो, तातो चिसो, बस उठ, टाढै नजिक गरेर रहेका छन्। प्रश्न नम्बर 4 मा घरको माया एकाङ्कीबाट 5 वटा टुक्का र अनुकरणात्मक शब्द टिपोट गरी वाक्यमा प्रयोग गर्नुहोस् भनिएको छ। विद्यार्थी भाइ बहिनीहरू, टुक्का र अनुकरणात्मक शब्द टिपोट गरेर लेख्नुपर्ने छ। टुक्काहरू, उखुम पार्नु, आजको 5 खालको गर्मीले धेरै मानिसलाई उखुम पारेको छ। शङ्का लाग्नु, उनीहरूको विचार व्यवहार प्रति मलाई पहिले नै शङ्का लागेको थियो। हंस जानु, काठमाडौँबाट पोखरा जाँदै गरेको गाडी दुर्घटनामा परेका यात्रीहरूले आफ्नो हंसले ठाउँ छोडेको कुरा बताए। बहकाउमा पर्नु, अर्काको बहकाउमा पर्ने मानिसले सुख पाउँदैन, इज्जत फाल्नु, हामीले जस्तो सुकै कठिनाइको सामना गर्नु परे पनि इज्जत फाल्ने कार्य भने गर्नु हुँदैन। अनुकरणात्मक शब्दहरू, पिच्च, पान खाएर जथाभावी पिच्च थुक्ने असभ्य बानीले कुनै पनि स्थानको सुन्दरता नष्ट पार्छ। करम, साथीहरूले करम नुन खोर्सानीसँग काँक्रो चपाएको देखेर मेरो मुख रसाएर आयो। कुरुम, भोगाएको भाइले आमाले दिनुभएको मकै कुरुम गर्दै खायो। झलक्क, अर्काको लैमा घर छोडेर हिँडेको हर्कबहादुरलाई गाउँघर साथीभाइ मेलापातको दृश्य झलक्क आउँदैछ रे। झम पानी परिरहेकाले आज खोलापारीका विद्यार्थीहरू विद्यालय आउन सक्ने स्थिति छैन। बोध र अभिव्यक्ति खण्डको अभ्यासमा प्रश्न नम्बर 1 मा दिएका शब्दको शुद्ध उच्चारण गर्नुहोस् भनिएको छ। अल्लारे, रोपाई, तख्ता, झलक्क, काङ्गियो, दारी, घाँटी, अलपत्र, छट्टु, भुइँ। विद्यार्थी भाइ बहिनीहरू, शुद्ध उच्चारण गर्दा तपाईहरुले ध्यान दिनुपर्ने कुराहरू, शब्दको लेख्य र कथ्य रूप कस्तो छ भन्ने कुरामा याद गर्नुपर्ने हुन्छ। त्यसैगरी प्रश्न नम्बर 2 मा घरको माया एकाङ्कीका बसिराख्या भएको जस्ता कथ्य रूपका शब्दको प्रयोग भएका छन्। यस्ता अन्य 10 वटा शब्द खोजी तिनको लेख्य रूप स्वरूप प्रस्तुत गर्नुहोस्। प्रश्न राम्रोसँग बुझ्नुपर्ने हुन्छ। यहाँ चाहिँ केही कथ्य रूपहरू, बोल्ने उच्चारणको चाहिँ अवस्था प्रस्तुत गरिएको छ र यसको लेख्य रूप चाहिँ हामीले शुद्ध लेख्य रूपमा लेख्नु पर्ने छ। बिर्सनु भयो, निसासिएको, खार खाएर, नपार नपाएर, भन भएन, पुगिराखेको, यही यहाँ, भएको, चपाएर चबाएर। प्रश्न नम्बर 3 मा छ, साथी मिली घरको माया एकाङ्कीका पात्रहरूको हाउभाउ सहित भूमिका प्रदर्शन गर्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू,
यो चाहिँ कक्षामा एकाङ्कीको भूमिका निर्वाह गर्नुपर्नेछ। यहाँहरूले विषय शिक्षकको सहयोगमा यसले अभिनय क्षमता बढाउने, भाव भङ्गी भाव अनुसारको चाहिँ बडी गेस्चर शारीरिक चाललाई मिलाउन सहयोग पुर्याउँछ। प्रश्न नम्बर 4, दिएको प्रश्नको उत्तर भन्नुहोस् भनिएको छ। घरको माया एकाङ्कीको सुरु र अन्त्य कुन कुन घटनाबाट भएको छ? घरको माया एकाङ्कीको सुरु लालबहादुर र जमानले आफ्नो गाउँप्रति वितृष्णा व्यक्त गरेर अन्त्य सबै पात्र घरको मायाले आकर्षित भई घर फर्केको घटनाबाट भएको छ। एकाङ्कीका मुख्य र सहायक पात्र को हुन्? विद्यार्थी भाइ बहिनीहरू, एकाङ्कीको मुख्य पात्र लाल, जमानसिंह, बतासे र कान्छो हुन् भने सहायक पात्र फेरीवाला हो। एकाङ्कीमा सबैभन्दा बढी पटक संवाद गर्ने पात्र कुन हो? एकाङ्कीमा सबैभन्दा बढी पटक संवाद गर्ने पात्र जमानसिंह हो। जमानसिंहमा आन्तरिक द्वन्द्व बढ्नुको कारण के हो? बतासे प्रतिको माया र आकर्षणले जमानसिंहमा आन्तरिक द्वन्द्व बढेको हो। अब प्रश्न नम्बर 5 मा छ, दिएको एकाङ्कीको अंश मौन पठन गरी सोधिएका प्रश्नको छोटो उत्तर दिनुहोस् भनिएको छ। एकाङ्कीको यो एउटा अंश दिएको छ, यो अंश यहाँहरूले पढ्नु होला र दिएका प्रश्नको उत्तर दिनुहोस्। माथिको भनाइ एकाङ्कीको कुन पात्रले भनेको हो? माथिको भनाइ एकाङ्कीको पात्र बतासेको हो। वक्ताले व्यक्त गरेको देशभक्तिको भावना झल्काउने दुई भनाइ लेख्नुहोस्। जति पसिना बहाउनु परे पनि आफ्नै घरबारीमा बहाउँला र मर्नु परे पनि आफ्नै देशको माटोमा देशमा मरौँला, आफ्नै भुइँमा लम्पसार परौँला आदि वक्ताले व्यक्त गरेका देशभक्तिको भावना झल्काउने वाक्य हुन्। आफ्ना पुर्खाको धर्म थामौँ भन्नुको आशय के हो? आफ्ना पुर्खाको धर्म थामौँ भन्नुको आशय हाम्रा पुर्खाले चाहिँ हामीले पनि आफ्नै माटोमा रमाएर अन्तिम सास फेर्नु बिताउनु पर्छ भन्ने हो। एकाङ्कीको अंशको मुख्य भावसँग तपाईँ सहमत हुनुका कारणहरू उल्लेख गर्नुहोस् भनिएको छ। एकाङ्कीको अंशमा हामीले आफ्नै माटामा पसिना बहाउनु पर्ने, एक गेडा मकै भए पनि आफ्नै माटामा उब्जाउनु पर्छ भन्ने मुख्य भावसँग म सहमत छु। हामीले आफ्नै माटामा पौरो गर्ने, पसिना बगाउने र अन्न उब्जाउने हो भने हामी आत्मनिर्भर हुनेछौँ। हामीले मात्र नभएर हाम्रा भावी पुस्ताले समेत स्वाभिमानी जीवन बिताउन सक्ने र परचक्रीको पाउ मोल्नु पर्ने अवस्थाबाट मुक्त हुने भएकाले एकाङ्कीको अंशको भावप्रति मेरो सहमति छ। प्रश्न नम्बर 6, दिएका प्रश्नको उत्तर लेख्नुहोस् भनिएको छ। प्रश्न नम्बर क मा 6 को क मा छ, घरको माया एकाङ्कीमा नेपाली समाजको कस्ता विषयवस्तु देखाइएको छ? वर्णन गर्नुहोस् भनिएको छ। यसको उत्तर निर्माणको नमुना यसरी छ। विद्यार्थी भाइ बहिनीहरू, भीमनिधि तिवारी विषम 1968-2030 द्वारा लिखित घरको माया देशप्रेमको उत्कृष्ट भाव व्यक्त भएको पाइन्छ। एकाङ्कीमा तिवारीले गाउँको अवस्था र दुःखबाट विरक्तिएका नेपाली युवा युवतीलाई भारतको दरभङ्गा रेलवे स्टेसन आसपास जम्मा गराएर बतासेका माध्यमबाट लालबहादुर र जमानसिंहमा गाउँ र देशप्रतिको माया जगाएर घर फर्काएका छन् र देशप्रेमको सन्देश दिन सफल भएका छन्। विदेशमा परचक्रीका पाउ मोलेर भौतिक सुख प्राप्त गर्नुभन्दा स्वदेशमा पौरो गर्नुपर्ने विचार एकाङ्कीका माध्यमबाट प्रस्तुत गरिएको छ। घरको माया एकाङ्कीमा एकाङ्कीकारले नेपाली समाजको जीवन्त चित्र उतारेका छन्। गाउँमा हुने सामाजिक व्यवहारहरू, मेलापात, उर्काली ओराली, पर्म अर्म, खेतीपाती, धान रोप्ने समयमा बजाइने बेठी बाजा आदि प्रस्तुत गरिएको छ। मूल रसाएर आएको चिसो पानी, ढुङ्गेधाराको पानी, पँधेरा, दर्शन ढुङ्गासित लडीबुडी खेलेर आएको पानी, छाहराको पानी, समीको शीतल बतास जस्ता नेपाली सामाजिक परिवेश एकाङ्कीमा उतार गरिएको छ। अभाव, गरिबी र बेरोजगारीका कारण भौतिक सुखको खोजीमा देश जाने परम्परा, विदेशिने परम्परा, गाउँले जीवनको कारुणिक भोगाइका कारण आफ्नै जन्मभूमिप्रति वितृष्णा पैदा हुने अवस्था, अर्काको लैलैमा लागेर भएको गरगहना बेचेर लाहुर जाने जस्ता व्यवहार एकाङ्कीमा प्रस्तुत भएका छन्। एकाङ्कीमा नेपाली सामाजिक जीवनका वस्तु पाल्ने, घाँस दाउरा, मेलापात, अर्मपर्मको संस्कृति, महिलाहरूले घरभित्रका घरायसी कार्य सम्पादन गर्ने, पुरुषहरू घर बाहिरका काममा लाग्ने जस्ता क्रियाकलाप विषयवस्तुका रूपमा प्रस्तुत गरिएको छ। अत एकाङ्कीको घरको माया एकाङ्कीमा एकाङ्कीकारले नेपाली समाज र सामाजिक व्यवहार, सामाजिक परिवेशको सजीव चित्र उतार गरेका छन्। ख, जमान र लालमा पाइने चारित्रिक विशेषताहरू वर्णन गर्नुहोस्। एकाङ्कीकार भीमनिधि तिवारी 1968-2030 द्वारा लिखित घरको माया एकाङ्की देशप्रेमको भावना व्यक्त भएको उत्कृष्ट सामाजिक एकाङ्की हो। यस एकाङ्कीमा रामायणकालीन आदर्श जननी जन्मभूमिश्च स्वर्गादपि गरी यसैलाई आत्मसात गरी हामीले आफ्नो पसिना र पौरखले आफ्नै माटो सजाउनु पर्ने, एक दानो मकै मात्रै भए पनि आफ्नै माटोमा उब्जाउनु पर्ने प्रेरणा प्रस्तुत गरिएको छ। यस एकाङ्कीमा लालबहादुर जमानसिंहको प्रमुख भूमिका रहेको छ। लालबहादुर यस एकाङ्कीको प्रमुख पुरुष तथा मञ्चीय पात्र हो। मञ्चीय भन्नाले विद्यार्थी भाइहरू मञ्चन गर्न सक्ने, अभिनय गर्न सक्ने अभिनय पात्र हो। गाउँको अभाव, गरिबी, घाँस भगारो, लेक बेसी, मेलापात जस्ता कार्यबाट वाक्क भएर वितृष्णा पलाएका र भविष्यको खोजीमा गाउँ छोडेर देश पस्ने आम युवा वर्गको
प्रतिनिधि पात्र वा चरित्र हो। आफ्नो विचारमा अडान राख्न नसक्ने, सहयोगी, आफन्तको आग्रह र अनुरोधलाई आत्मसात गरी स्वदेश फर्कने लालबहादुर सत तथा गतिशील पात्र हो। जमानसिंह एकाङ्कीमा लालबहादुरको मित, बतासेको प्रेमीको भूमिकामा रहेको जमानसिंह एकाङ्कीको मुख्य, अनुकूल, गतिशील र मञ्चीय पात्र हो। पारिवारिक माया ममताबाट वञ्चित जमानसिंह बतासेको उमेर र शरीरबाट आकर्षित, आफ्नो विचारमा अडिन नसक्ने अस्थिर, विदेशी र भविष्यको खोजी गरिरहेका नेपाली युवाहरूको प्रतिनिधि वर्गीय पात्र हो। जमानसिंह यस एकाङ्कीको सहयोगी, मानवीय संवेदनायुक्त, गाउँको माया पलाएर घर फर्कने देशभक्त पात्र हो। ग एकाङ्कीमा कुन कुन ठाउँको परिवेश देखाइएको छ लेख्नुहोस् भनिएको छ। एकाङ्कीकार भीमनिधि तिवारी, विक्रम सम्वत 1968 2030 द्वारा लिखित घरको माया देशप्रेमको भावना व्यक्त भएको उत्कृष्ट एकाङ्की हो। एकाङ्कीमा सुख र भविष्यको खोजीमा पराईको भूमिमा भासिएका युवतीहरूका माध्यमबाट नेपाली ग्रामीण सामाजिक परिवेश र विदेशी भूमिमा नेपालीले भोग्नु परेका अभाव, तिरस्कार, उपेक्षा प्रस्तुत गर्दै स्वदेशमा नै पौरख र पसिना बगाएमा आत्मसम्मान जोगाएर बाँच्न सकिने सन्देश दिएको छ। एकाङ्कीमा खास गरी विदेशी भूमि विहारको दरभङ्गा रेलवे स्टेसनको परिवेश प्रस्तुत गरिएको छ। पात्रहरूले संवादका क्रममा नेपालीको पहाडी क्षेत्रका विभिन्न स्थान, पाखा पखेरा, पँधेरा, खेत, समीको शीतल चौतारी, कुवा, खोलाको खेतको रोपाई जस्ता दृश्यात्मक परिवेश एकाङ्कीमा चित्रित छन्, वर्णित छन्। घरको माया एकाङ्कीबाट के सन्देश पाइन्छ? भीमनिधि तिवारीको घरको माया देशप्रेमको भावनाले युक्त उत्कृष्ट सामाजिक एकाङ्की हो। अभाव, गरिबी र बेरोजगारीबाट ग्रसित, अर्काको लहैलहैमा बहकिएर वा भविष्यको खोजीमा विदेश पलायन भएका, विदेश पसेका नेपाली ग्रामीण क्षेत्रमा बसोबास गर्ने युवा युवतीहरूलाई विदेशी भूमिमा जम्मा गराई विदेशी परिवेश, हावापानी, रहनसहन भन्दा नेपाली परिवेश, हावापानी र आफ्नै ग्रामीण परिवेश सुन्दर रहेकाले स्वदेश फर्कन आह्वान गरिएको छ। एकाङ्कीमा आफू बराबरको सुन पाए पनि स्वदेश फर्कन नचाहने लालबहादुर र जमानसिंहलाई लेखकले आफ्नो मुखपात्र बतासे मार्फत घर फर्काउन सफल भएका छन्। मरेपछि आफ्नो हंस समेत गाउँ नपुगोस् भन्ने चाहना राख्ने लालबहादुरको विचार परिवर्तन भई घरको मायाले स्वदेश फर्काएको छ। एकाङ्कीकारले कान्छो मार्फत विदेशमा भाँडा माझेर इज्जत फाल्नु नहुने र बतासे मार्फत आफ्नै माटामा पसिना बगाउनु पर्ने, एक गिडो मकै उब्जाउन सके पनि आफ्नै माटामा उब्जाउनु पर्ने सन्देश दिएका छन्। विदेशी भूमिमा परचक्रीका पाउ मोल्नुभन्दा स्वदेशमा आफ्नै माटामा पसिना चुहाई आत्मसम्मानका साथ बाँच्नुपर्ने सन्देश एकाङ्कीले दिएको छ। हामीले आफ्नै देशका लागि यही माटामा आफ्नो अन्तिम सास फेर्नुपर्ने, फेरेर पुर्खाको गौरव बचाउनु पर्छ भन्ने सन्देश पनि दिएको छ। प्रश्न नम्बर 7, दिएका भनाइका वक्ता को हुन्? घरको माया एकाङ्कीका आधारमा लेख्नुहोस् भनिएको छ। म त सम्झन्न गाउँघर पनि, के सम्झनु छ र? लालले भनेको हो। पँधेरामा जाँदा दुवै कर्के आँखाले हेराहेर गर्थ्यौं, जमानसिंहले भनेको हो। म त भोकले भुतुक्क भएको छु, 2 दिन भयो केही खान नपाएको, कान्छोले भनेको हो। यहाँ आइपुगेर त हामी दुवैलाई यसै छाडेर कहाँ भाग्यो, कहाँ, बतासेले भनेको हो। रोपाईको रमाइलाले मलाई बिर्सिहाल्लान्, लालले भनेको हो। जाउँ है मित्रज्यू, फेरि आइयो भने भेटौँला नि, जमानसिंहले भनेको हो। आफ्नो गाउँमा त भकारकै छेउमा गुन्द्री हालेर सुत्दा पनि गनाउँदैन थियो, बतासेले भनेको हो। उहाँ आमा कति रुँदी हुन्, बालक छोरो कहाँ गयो, के भयो भनेर जमानसिंहले भनेको हो। व्याख्या गर्नुहोस्। 8 नम्बरमा क, चुम्बकले फलामलाई तान्छ तर सुनलाई खिच्न सक्दैन भनिएको छ। चुम्बकले फलामलाई तान्छ तर सुनलाई खिच्न सक्दैन। उपरोक्त वाक्य नाटककार भीमनिधि तिवारी 1968 2030 द्वारा लिखित घरको माया शीर्षकको एकाङ्कीबाट साभार गरिएको हो। सामाजिक विषयवस्तुमा आधारित घरको मायामा देशप्रेमको भावना सम्प्रेषण भएको छ। अभाव, गरिबी, बेरोजगारीले कष्टकर बनेको जीवनबाट विचलित भई विदेशी भूमिमा भविष्य खोजिरहेका युवा युवतीलाई जमघट गराई गाउँको वातावरण, परिवेश र विदेशको वातावरण र परिवेशको तुलना गरी आफ्नै माटोमा पसिना बहाउन आग्रह गरिएको छ। कष्टकर भोगाइका कारण गाउँ नफर्कने निष्कर्षमा पुगेको लालको निर्णयका सन्दर्भमा प्रस्तुत वाक्य आएको छ। व्याख्याका लागि दिएको प्रस्तुत वाक्यमा चुम्बकको फलामलाई आकर्षण गर्ने, आफूतिर खिच्ने प्राकृतिक गुणको दृष्टान्त उल्लेख गरिएको छ। फलाममा चुम्बकीय गुण हुने भएकाले चुम्बकतर्फ आकर्षित हुन्छ, तर चुम्बकीय गुण नहुनाले सुन चुम्बकतिर आकर्षित हुँदैन, सुनलाई चुम्बकले खिच्न सक्दैन। गाउँको अभाव, गरिबी र कष्टकर जीवनबाट विचलित भई देश पसेका दुई मित लालबहादुर र जमानसिंह कुनै हालतमा पनि गाउँ फर्कन चाहँदैनन्। तर अचानक भेटिएका कान्छो र जमानसिंहकी प्रेमिका बतासेको आग्रहले, अनुरोधले जमानसिंहको विचारमा परिवर्तन आयो र उसले आफ्नो मित लालबहादुरलाई समेत घर फर्कने प्रस्ताव गर्यो। लालको विचारमा आफ्नै प्रेमिका बतासेको माया र ममताले गर्दा आफ्नो मित जमानसिंह गाउँ फर्कन तयार भएको तर आफू किमार्थ गाउँ नफर्कने भाव माथिको वाक्यमा व्यक्त भएको छ।
लालले आफ्नो देश नफर्कने विचारलाई सुन जस्तै मूल्यवान र घर फर्केर आफ्नै माटोमा पौरख गर्ने विचार राख्ने बतासे कान्छो र जवान सिंहको विचारलाई फलाम जस्तै सस्तो भएको भ्रमपूर्ण विचार प्रस्तुत वाक्यमा व्यक्त भएको छ। अत उपरोक्त वाक्यमा एकाङ्कीको पात्र लालबहादुरमा गाउँको दुःख र कष्टपूर्ण जीवनबाट वितृष्णा पैदा भएकाले विदेशमै बसेर धेरै धन कमाउने र सुखी जीवन बिताउने लालसा रहेकोले घर फर्कन चाहँदैन। उसले बतासे कान्छो र जमान सिंहको घर फर्केर स्वदेशमै पसिना बगाउने एक गेडो मकै मात्र उब्जाउनु परे पनि आफ्नै माटामा उब्जाउने विचारलाई तुच्छ ठानेको र सहर विदेशी भूमिमा दुःख गरेर सुख खोजी गर्ने विचारलाई सुनझै मूल्यवान ठान्दै गाउँ कदाचित नफर्किने भाव प्रस्तुत वाक्य मार्फत व्यक्त गरेको छ। ख जति पसिना बहाउनु परे पनि आफ्नै घरबारीमा बहाउला, एक गेडा मकै भए पनि आफ्नै माटामा उब्जाउला। उपर्युक्त वाक्य एकाङ्कीकार भीमनिधि तिवारी विषम 1968-2030 द्वारा लिखित घरको माया शीर्षकको एकाङ्कीबाट साभार गरिएको। अभाव, गरिबी र बेरोजगारीका कारण थुप्रै नेपाली युवा युवतीहरू विदेशी बाध्य भएको र उनीहरू विदेशी परिवेशमा रमाउन नसकेको, विदेशमा सम्मानित काम पाउन नसकेको अवस्था चित्रण गर्दै स्वदेश फर्कन आह्वान गरिएको छ। नाटककारले विदेशी भूमिमा अलपत्र परेका नेपाली युवा युवतीहरूलाई जम्मा गराई विदेशको निश्वास लाग्दो परिवेशमा नबस्न र स्वदेश फर्कन अनुरोध गर्दै देशप्रेमको भावना व्यक्त गर्ने सन्दर्भमा आफ्नो मुखपात्र बतासे मार्फत उपरोक्त महान विचार व्यक्त गरेका हुन्। पोक्चेको लहैलैमा लागेर आफूसँग भएको गहनापात बेचबिखन गरी विदेशीकी बतासे विदेशमा पोक्चेले धोका दिएर बेपत्ता भएपछि अलपत्र पर्नु पर्यो। विदेशमा पाएको दुःखले बतासे र कान्छोको विदेश मोह भङ्ग भएको छ। 2 दिनसम्म भोकै बस्नु परेका बतासे र कान्छोले गाउँकै लालबहादुर र जमान सिंहलाई भेट्दा सहारा पाएको महसुस गरे। विदेशको अपमानित, उपेक्षित र तिरस्कृत जीवनभन्दा स्वदेशमै पौरख गरेर स्वाभिमानी जीवन बिताउने निष्कर्षमा पुगेकी बतासेले लालबहादुर र जमान सिंहलाई सम्झाउँदै प्रस्तुत विचार व्यक्त गरेकी हुन्। एक गाँस खान र एक धरो लगाउनकै लागि विदेशमा घुटिनुभन्दा स्वदेशमा नै दुःख गर्नुपर्ने विचार प्रस्तुत वाक्यमा व्यक्त भएको छ। विदेशबाहरूको हेला हाँसो सहेर इज्जत गुमाएर काम गरेर सुखको खोजी गर्नुभन्दा जति श्रम परिश्रम गर्नु परे पनि, पसिना बहाउनु परे पनि आफ्नै माटामा गर्नुपर्छ, माटामा गर्नुपर्छ, एक गेडा मकै मात्र भए पनि आफ्नै माटामा उब्जाउनु पर्छ भन्ने देशभक्तिपूर्ण भावना प्रस्तुत वाक्यमा व्यक्त भएको छ। आफ्नो माटामा गरिएको पौरखले हामीलाई स्वाभिमानी बन्न प्रेरित गर्दछ, इज्जत दिलाउँछ। अत सरल भाषा र पात्र अनुकूल भाषाको संवादको प्रयोग गरी लेखिएको उपयुक्त वाक्य मार्फत विदेशी भूमिमा पसिना बगाएर भविष्यको लागि सङ्घर्ष गरिरहेका आम युवा युवतीहरूलाई आफ्नै देशमा श्रम गर्न, स्वाभिमानी जीवन बाँच्न प्रेरित गरिएको छ। विदेशिएका युवा युवती स्वदेशमा फर्केर आफ्नै माटामा श्रम गर्नुपर्ने देशप्रेमको भाव व्यक्त भएको पाइन्छ। 9 घरको माया एकाङ्कीका पात्रमा देखिएका सुख र दुःखका सन्दर्भ बोध गरी त्यस्तै सम्वेक झल्कने छोटो संवाद तयार पार्नुहोस्। एउटा संवाद तयार गर्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू। यहाँ एउटा नमुना प्रस्तुत गरिएको छ। यसलाई आधार मानेर यहाँहरूले पनि आफ्नै मौलिक भाषा शैलीमा, मौलिक विषयवस्तुमा एउटा संवाद तयार गर्नुहोला। नरेश र दिनेश दुईजना एउटै गाउँका मनमिल्ने साथी हुन्। गाउँघरमा रोजगारीको अवसर प्राप्त नहुँदा पारिवारिक आर्थिक अवस्था सुधार्न र केही कमाएर सुखी भविष्यको निर्माण गर्ने उद्देश्यसहित विदेशिएका उनीहरूको शनिबारको छुट्टीका दिन मलेसियाको पेनाङ सहरको पार्कमा भेटघाट भएको छ। उनीहरू बीच परदेशको भोगाई र अनुभवको विषयमा कुराकानी भइरहेको छ। नरेश: नमस्कार है दिनेशजी, आराम हुनुहुन्छ? के कसो चल्दैछ मलेसियाको बसाइ? एउटै सहरमा बसे पनि लामो समयसम्म भेटघाट भएन। दिनेश: ओहो नरेशजी नमस्कार, मलाई त आरामै छ, जसो तसो चल्दैछ। तपाईँको के कसो चल्दैछ? धेरै दुब्लाउनु भएछ, के भयो? विदेशमा त सुनकै बोट हुन्छ, टपाटप टिपेर चाँडै धनी भइन्छ भनेर यहाँ आइयो। बाआमाले पढ, घरमै बसेर केही गर भन्दा मानिएन, तर यहाँ आएर। दिनेश: होइन, के भयो तपाईँलाई? निराश पनि देखिनु भएको छ कि कम्पनी राम्रो परेन? नरेश: कम्पनी पनि नराम्रो परेको होइन, सुरुमा कमाइ पनि राम्रै भएको। महिनाको 1500 रिङ्गिट पाउँदा सगरमाथा चढे जस्तै भयो। बाआमा बिर्सियो, बचत गरिएन, घर पठाइएन, खर्चको त के कुरा गरौँ। बाआमालाई चिठी र फोन सम्पर्क समेत गरिन, मौजमस्तीमा सबै उडाइयो। तर अहिले के भएर? नरेश: काम गर्ने क्रममा अचानक 5 तला माथिबाट लडै। 5 दिनमा होस आएको रहेछ। खुट्टा भाँचिएको, ढाडमा समस्या भएकाले लगभग 5 महिना काममा जान सकिन। कम्पनीले उपचार त गर्यो, तर आराम गर्नुपर्ने समयको पैसा दिएन। साथीहरूसँग ऋण सापटी गरी लिएर जसो तसो खर्च चलाएँ। ओहो, अनि के भयो? यत्रो आपत पर्दा मलाई किन सम्पर्क गर्नु भएन? 5 महिनापछि काममा जाँदा कम्पनीले काममा फर्कन दिएन। रोइ कराइ गर्दा पनि सुनेन। त्यसपछि साथीहरूको सहयोगमा अर्को कम्पनीमा काम गर्दैछु। पहिले जस्तो कमाइ छैन, तर पनि काम चाहिँ निकै गाह्रो छ।
जति गाह्रो भए पनि बाँच्नै पर्यो, साथीभाइको ऋण पनि तिर्नै पर्यो। अब केही समय काम गरेर आफ्नै गाउँ फर्कने निधो गरेको छु। गाउँ फर्केर पनि के गर्नुहुन्छ र? केही अवसर छैन। उकालो ओह्रालो घाँस दाउरा भकारो पानी बल्ल उत्पादन गर्यो बिजौलियाको राज। म त जेसुकै भए पनि फर्कने छैन है, आखिर दुःख बिसाउनु नै हो। तपाईँले भनेको पनि ठिकै भए पनि मेरो बुद्धिको बिर्को अब खुलेको छ। हामीसँग संसारको तिर्खा मेटाउने, संसारलाई उज्यालो बताउने जल छ। अत्यन्तै उर्वर माटो सिँचाइ र पसिनाको पर्खाइमा छ। जडीबुटीले उपयोगका लागि आह्वान गरिरहेका छन्, तर हामी भने अथाह सम्भावना लताएर पराईको भूमिमा 45 डिग्री तापक्रममा आफूलाई जोताइरहेका छौँ। अबको 3 महिनामा ऋण तिरेर केही बचत गरी घर फर्कने योजना बनाएको छु। आफ्नै माटोमा पसिना बगाउँदा कसो सफलता नमिल्ला र? आँट, साहस, उत्साह, योजना र धैर्यताको कोसेली बोकेर स्वदेश फर्कने र केही गर्ने दृढ विचारमा छु म त। हुन त तपाईँको कुरा, तर पनि यति रमझमपूर्ण जीवन चटक्क कसरी भुल्नु र? अब यसैमा थपेर विद्यार्थी भाइ बहिनीहरूले एउटा चाहिँ संवाद लेख्नु होला। प्रश्न नम्बर 10, घरको माया एकाङ्कीमा कसरी देशप्रेमको भावना प्रकट भएको छ समीक्षा गर्नुहोस् भनिएको छ। नाटककार भीमनिधि तिवारी विषम 1968 2030 द्वारा लिखित घरको माया देशप्रेमको भावना व्यक्त भएको उत्कृष्ट सामाजिक विषयवस्तुमा आधारित एकाङ्की हो। सामाजिक विषयवस्तुमा आधारित उनका एकाङ्कीमा नैतिकता, इमान्दारिता, आदर्श व्यवहार र यथार्थ चित्रण पाइन्छ। तिवारीले यस एकाङ्कीमा रोजगारीका लागि विदेश पसेका युवा युवतीको जमघट गराई देशभक्तिको भाव सम्प्रेषण गरेका छन्। सामाजिक विषयवस्तु तथा समस्यामा आधारित घरको माया एकाङ्कीमा रहर र अर्काको बहकाउमा लागेर रोजगारीका लागि विदेश जाने प्रवृत्तिलाई विषयवस्तुका रूपमा प्रस्तुत गरिएको छ। विदेश बसेका आम नेपाली नागरिकको प्रतिनिधि पात्रका रूपमा लालबहादुर जमानसिंह र कान्छो र बतासेलाई उभ्याइएको छ। यी पात्रको संवादका क्रममा जमानसिंहले सुरुदेखि नै आफ्नो गाउँ र परिवेशलाई स्मरण गरेको छ। नाताले मित भए पनि कुनै हालतमा देश नफर्कने धारणा राख्ने लालबहादुरको विचारभन्दा जमानसिंहले गाउँको माया ममताको भाव व्यक्त गरेको छ। कान्छो र बतासेसँगको भेट पश्चात आफ्नो गाउँको वातावरणीय परिवेशको तुलना गर्दै आफ्नै गाउँप्रतिको आकर्षण व्यक्त भएको पाइन्छ। अनपढ र काँचै भए पनि कान्छो विदेशमा भाँडा माझेर इज्जत फाल्नुभन्दा गाउँ फर्कने र आफ्नै माटामा जति दुःख गरे पनि गर्ने धारणाबाट देशप्रेमको भाव झल्किएको छ। पोख्चेको लहैलहीमा लागेर गहनापात बेचेर देश पसेकी बतासेको कुरामा उत्कृष्ट देशप्रेमको भाव व्यक्त भएको पाइन्छ। बतासेको विदेशी भूमिमा अरूको हेला हाँसोको पात्र भएर बस्नु पर्दा भन्दा आफ्नै स्वदेशमा पसिना बहाउनु उचित हुन्छ। एक किलो मकै मात्र उब्जाउन सके पनि आफ्नै माटामा उब्जाउनु पर्ने बतासेको विचारले जमानसिंह र लालबहादुरको मनस्थिति बदलिएको छ। विदेशमा परचक्रीको पाउ मोल्नुभन्दा स्वदेशमा भोकै लम्पसार पर्नु बेस हुने धारणा एकाङ्कीमा अगाडि सारिएको छ। हामीले पनि आफ्ना पुर्खाले जस्तै आफ्नै मातृभूमिको सेवामा रमाउनु पर्ने, आफ्नो पौरख र पसिनाले स्वदेशलाई आत्मनिर्भर बनाउनु पर्छ भन्ने विचार एकाङ्कीमा प्रस्तुत गरिएको छ। यस एकाङ्कीमा रोजगारी र भविष्यको खोजीमा विदेश भासिएका आम नेपाली युवा युवतीलाई स्वदेशमा फर्केर पसिना बगाई स्वाभिमानी जीवन बिताउन प्रेरणा प्रदान गरिएको छ। प्रश्न नम्बर 11, दिएको चित्र वर्णन गर्नुहोस् भनिएको छ। दिएको चित्रमा सुन्दर गाउँको बीचमा रहेको चौतारामा गाउँलेहरू बैठक वा छलफलमा सहभागी भएका छन्। छलफलमा महिला र पुरुषको समान सहभागिता देखिन्छ। छलफलमा विदेशी नै परिपाटीले गाउँ रित्तो बन्दै गएको र अबको केही वर्षमा गाउँ युवाविहीन हुने कुराले प्राथमिकता पाएको छ। बढ्दो विदेश पलायनलाई रोक्ने उपायहरूको बारेमा गहन छलफल चलिरहेको छ। व्यावसायिक कृषि, पर्यटन आदिका माध्यमबाट रोजगारीका अवसर सिर्जना गर्न सकिने भएकाले अब व्यावसायिक कृषितिर लाग्नुपर्ने निचोड छलफलको रहेको अनुमान गर्न सकिन्छ। 12, युवालाई विदेशिनबाट रोक्न के गर्नु पर्ला? घरको माया एकाङ्कीका आधारमा प्रतिक्रिया दिनुहोस् भनिएको छ। घरको माया देशप्रेमको भावना व्यक्त भएको सामाजिक विषयवस्तुमा आधारित उत्कृष्ट एकाङ्की। भौतिक सुख सुविधा र भविष्यको खोजीमा विदेश बसेका युवा युवतीहरूलाई विदेशी भूमिमा जमघट गराई संवादका माध्यमबाट विदेशमा दुःख गर्नुभन्दा स्वदेशमै पसिना बगाउनु पर्ने उत्कृष्ट विचार व्यक्त गरिएको छ। रोजगारी र अवसरको खोजीमा विदेशी नै प्रवृत्ति मौलाउँदो छ। गाउँघर युवाविहीन बन्दैछन्। हरेक आमा बाबुले समेत छोराछोरीलाई विदेशी प्रेरित गरिएका छन्। काली लाग्दो अवस्थामा विदेशी नै लर्को त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा देख्न सकिन्छ। आम युवालाई विदेशीबाट जोगाउनु र स्वदेशमै केही गर्न सकिन्छ भन्ने आत्मविश्वास जगाउनु आजको प्रमुख कार्यभार हो। आम युवालाई विदेशीबाट रोक्न प्राविधिक तथा व्यावसायिक शिक्षा उपलब्ध गराउने, कृषिमा विविधीकरण र आधुनिकीकरण गरी रोजगारीका अवसर सिर्जना गर्ने, लघु उद्यमका लागि सुलभ कर्जाको व्यवस्थापन गर्ने, भूगोल र पर्यावरण अनुकूलको उत्पादन र बजारीकरणको योजना निर्माण तथा प्रभावकारी कार्यान्वयन गराउने, प्रकृति प्रदत्त अमूल्य सम्पदा जल, जङ्गल र जमिनलाई पर्यटन व्यवसायसँग जोड्ने, मौलिक कला, संस्कृति र उत्पादनलाई व्यावसायिक बनाउने जस्ता कार्य योजनाबद्ध ढङ्गले सञ्चालन गर्न सकेमा
युवा शक्तिलाई विदेश पलायन हुनबाट रोक्न सकिन्छ। विकासका पूर्वाधारहरूको न्यायोचित वितरण गरी दूरदराजका उत्पादनलाई बजारसम्म पुर्याएर युवा शक्तिलाई विदेशिनबाट जोगाउन सकिन्छ। प्रश्न नम्बर 13 दिएको अनुच्छेद पढ्नुहोस् र सोधेका प्रश्नको उत्तर लेख्नुहोस् भनिएको छ। क प्रश्नहरू गुर्जोलाई लहरेदार पतझर बिरुवा मान्नुको कारण के हो? आँखाबाट जरा निस्केर हावामा लहरिने र रुख बिरुवाको सहारामा माथि लहरा जाने र पात झर्ने गुणका कारण गुर्जोलाई लहरेदार पतझर मानिएको। गुर्जो कस्तो भूभागमा पाइन्छ? खास गरी गर्मी ठाउँमा राम्ररी हुर्कने गुर्जो जस्तो सुकै माटामा पनि हुर्कन सक्छ। गुर्जोको उपयोगिता लेख्नुहोस्। गुर्जोमा रहेको औषधीय गुणका कारण यसको डाँठलाई कमलपित्त, दम, खोकी, मधुमेह, पुरानो ज्वरो आदि रोगको उपचारार्थ उपयोग गर्न सकिन्छ। गुर्जोको बिरुवा तयारी पार्ने तरिका के हुन्? कलमी विधिबाट हाँगा सारेर वा र बिउलाई नर्सरीमा उमारेर गुर्जोको बिरुवा तयार पार्न सकिन्छ। खमा छ भाषिक संरचना र वर्ण विन्यास पहिचान गर्नुहोस्। अनुच्छेदमा प्रयोग भएको एउटा करण वाक्यलाई अकरण वाक्यमा वाक्यान्तरण गर्नुहोस्। गुर्जोको बोक्रो पातलो हुन्छ र बोक्रामा सेतो थोप्ला हुन्छ। यो करण वाक्य हो। गुर्जोको बोक्रो पातलो हुँदैन र बोक्रोमा सेता थोप्ला हुँदैनन्। डाँठको कलमीबाट नै यसका बिरुवा तयार गरिन्छन्। वाक्यलाई भूत र भविष्यकालमा वाक्यान्तरण गर्नुहोस्। डाँठको कलमीबाट नै यसका बिरुवाहरू तयार गरियो। भूतकालको वाक्य भयो। डाँठको कलमीबाट नै यसका बिरुवाहरू तयार गरिनेछ। भविष्यकालको वाक्य भयो, गरिनेछन्। अनुच्छेदबाट चन्द्रबिन्दु प्रयोग भएका दुईवटा शब्द टिप्नुहोस् भनिएको छ। चन्द्रबिन्दु प्रयोग भएका दुईवटा शब्दहरू ठाउँ, हाँगा, आँखला जस्ता छन्। प्रश्न नम्बर 14 दिएको सन्दर्भ पढ्नुहोस् र तोकिएको कार्य गर्नुहोस् भनिएको छ। विद्यार्थी भाइ बहिनीहरू त्यहाँ एउटा सन्दर्भ दिएको छ। त्यो सन्दर्भ अनुसार विद्यार्थी भाइ बहिनीहरूले पनि एउटा चाहिँ हाउभाउ सहितको अभिव्यक्ति गर्नुपर्ने छ। माथिको सन्दर्भमा जस्तै तपाईको परिवारका कुनै सदस्यले एक दिन तपाईले सोच्दै नसोचेको उपहार ल्याइदिनु। त्यो उपहार देखेर तपाईँ खुसी हुनुभयो। यो खुसीको क्षण प्रस्तुत गर्दै कक्षामा मौखिक प्रस्तुति दिनुहोस् भनिएको छ। यसलाई गर्ने अभ्यास गर्नुहोला। अत विद्यार्थी भाइ बहिनीहरू जहाँ रहनुहुन्छ स्वस्थ मस्त र व्यस्त रहनुहोस्। यो भिडियो मार्फत प्रसारित सामग्री उपयुक्त लागेमा लाइक, शेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। हामी नेपाली इलर्न युट्युब च्यानल मार्फत यस्ता थुप्रै उपयोगी सामग्री सहित उपस्थित हुनेछौँ। धन्यवाद, नमस्कार।